ट्र्याप भयो काठमाडौँमा बसेको थिएँ सो लकडाउन परेको थिएँ अनि भर्खरै घर आएको वान विक जति भयो त्यही घर आएको चाहिँ भ्लग बनाऊ भन्ने सोचेको थिएँ सो घरमा पनि सबैले पिकनिक प्लान गरेको रहेछ त्यही भएर हामी चाहिँ नुवाकोट जाँदैछौँ दुर्गेचौर भन्ने ठाउँमा पिकनिक जाँदैछौँ नुवाकोट भन्ने ठाउँ हो मैले वेहरू चाहिँ धेरै मेन्सन गरिनँ बिकज म पहिला पनि यो ठाउँ आइसकेको छु मैले पहिला भ्लगमा पनि राखिसकेको छु सो कोही कन्फ्युज हुनुभयो भने चाहिँ म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राख्छु नुवाकोट कहाँबाट आउँछ भनेर भइसक्यो नि त बाहिर ननिस्केको प्लस आज स्याटरडे पनि हो अनि घरबाट धेरै टाढा पनि छैन जस्ट नुवाकोटबाट नुवाकोट दरबारबाट 1 किलोमिटर जति माथि आइपुगेपछि एकदमै हावा पनि आउँछ एकदम रमाइलो पनि ठाउँ छ सो त्यही भएर हामी आउने प्लान गरेको सो फाइनली हामी दुर्गेचौर भन्ने ठाउँ आइपुग्यो यो चाहिँ दुर्गेचौर हो यहाँ चाहिँ एउटा राम्रो ग्राउन्ड छ यहाँ चाहिँ हामी ड्राई पिकनिकको लागि आएको हो सो सबै कुरा सेट भयो हामी चाहिँ तल ग्राउन्डमा गएर बस्छौँ एकछिन अलिअलि खान्छौँ त्यसपछि चाहिँ घर जान्छौँ स्ट्रगल इज रियल के गर्ने होला सर भयो भने चाहिँ घाँस घाँस हरियो हुन्छ नि थाहा छ काम भयो नि खाजा खाने कार्यक्रम स्टार्ट भएको छ हाम्रो चाहिँ उहाँलाई चाहिँ अब एकछिन फोटो खिच्नु पऱ्यो र अब हामी एक दुईवटा फोटो खिच्छौँ त्यसपछि भाइहरू ठुला चाहिँ तल गएको छ बारी हेर्नको लागि सो हामी चाहिँ यहाँ बसिरहेछौँ प्याक गर्नु पर्ने हामी चाहिँ फोटो खिचेर बसिरहेछौँ सो सबजना तल घुमेर आइसक्नु पर्छ ओइ हाँस सबजना स्वास भइसक्यो हिँडेर आएर थाकिसक्यो कस्तो राम्रो भ्यू So all done, packing done, back to home. अब चाहिँ हल्का माथि एकछिन फोटो खिच्छौँ त्यसपछि अघि हामी यो वेबाट आएको थियौँ आउँदाखेरि घरबाट सो अब चाहिँ हामी यो वेबाट फर्किन्छौँ घर चाहिँ रेट्सी त्यो बाटो कस्तो छ मेरो फर्स्ट टाइम हो त्यो बाटो जान लागेको चाहिँ कताबाट निस्किन्छ पनि थाहा छैन मलाई प्याकिङको काम सकिएको छ अब चाहिँ हामी के बाँकी छ घर सक्दैछौँ घर गएर खाने हो सो यहाँ चाहिँ पिकनिक आउनको लागि चाहिँ एकदमै राम्रो छ तुर्केचौर भन्ने ठाउँ हो यो चाहिँ नुवाकोटबाट हल्का 1 मिटर जति माथि छ यो चाहिँ चाबी छैन मन्दिरसँग त अहिले
हल्का फोटो सुट भइरा छ अर्को पहिला त भ्लगमा पनि नुवाकोटको बाटो त राखिरहनै हुन्छ लिङ्क चाहिँ पनि डिस्क्रिप्सनमा हालिदिन्छु नुवाकोटको बाटोको कहाँसम्म त सेम वे हो अनि यहाँबाट तुर्केश्वर आइपुगेपछि चाहिँ हामी त्यो वे नगएर अर्को वे जान लाग्छ भएर तुर्केश्वर है तुर्केश्वर आफ्टर 15-20 मिनट्स अफ राइड हामी चाहिँ त्यहाँबाट बान्द्रे भन्ने ठाउँ आइपुग्दो रहेछ बाटो चाहिँ अलिअलि हिलो छ अलिअलि ग्राभल टाइपको छ ठिकै छ जे होस् बाइक स्कुटर सजिलोसँग आउन सक्दो रहेछ चाहिँ हामी भेत्रावती पनि जान सक्छौँ त्यहाँ चाहिँ इयरको एकचोटि माघको एक गते चाहिँ माघे सङ्क्रान्तिको दिन चाहिँ त्यहाँनिर बुल फाइट हुन्छ त्यो चाहिँ एकदमै फेमस छ नुवाकोटमा आफ्टर सो लङ यो स्याटरडे चाहिँ एकदमै रमाइलो भयो अनि पिकनिक पनि रमाइलो भयो सो सबै सकेर चाहिँ हामी चाहिँ घर आइपुग्न लागिसकेछौँ Guys, don't forget to like, share, and subscribe.